So hello everyone, welcome back. So हेर्नुस् त आज हामी के गर्नेछौं त एक्सरसाइज 1.2 जुन हाम्रो के छ त सेटको एक्सरसाइज छ त्यसलाई आज हामी एउटै भिडियोमा कभर गर्दिन्छौं किनभने क्वेशन नम्बर 1 2 3 हामीले पढेकै छौं सरी यो क्वेशन नम्बर 1 2 3 हामीलाई अलिकति डिस्कस गर्नुपर्छ त्यहाँबाट सोध्दैन हाम्रो के त एनईबी को जुन एक्जाम तपाईहरुको कलेजले नै लिन्छ 11 क्लासको त्यो एक्जाममा त त्यो सोध्दैन तर एमसीक्यू मा त्यो क्वेशन नम्बर 1 2 3 बाट एमसीक्यू मा चाहिँ सोध्न सक्छ र इन्ट्रान्स को लागि पनि क्वेशन नम्बर 1 2 3 इम्पोर्टेन्ट छ र क्वेशन नम्बर 4 5 यो दुईटा मैले के गरे त तपाईहरुलाई थ्योरी पढाउने बेलामा हैन मैले तपाईहरुलाई मिसलेनियस प्रब्लम जुन थियो मिसलेनियस थ्योरम त्यसमा मैले तपाईहरुलाई सत्य प्रुफ सहित मैले तपाईहरुलाई सिकाइसकेको छु ठीक छ तर के त यो भिडियोमा हामी त्यति चाहिँ डिस्कस गर्दैनौं तर अब तपाईहरुले प्रिभियस भिडियो हेर्नु भएको छैन यो भन्दा सेटको थ्योरी वाला भिडियो यदि तपाईहरुले हेर्नु भएको छैन भने प्लिज त्यो डिस्क्रिप्सन बक्समा लिंक छ त्यहाँ गएर हेर्नु होला नत्र के छ र म यहाँ पनि डिस्कस गर्दिन्छु ठीक छ ल सो आज हामी एक्सरसाइज अफ सेट गर्ने छौं सेटको एक्सरसाइज जुन हाम्रो एक्सरसाइज 1.2 छ त्यसपछि हाम्रो यसपछिको भिडियो हाम्रो एमसीक्यू को हुनेछ सेटको एमसीक्यू ठीक छ त्यसमा एकदमै त्यो भिडियो इम्पोर्टेन्ट हेर्नु होला त्यसमा म डिस्कस गरेर एकदम हरेक पोइन्टलाई म डिस्कस गरेर अगाडि बढ्छु किनभने त्यहाँबाट तपाईहरुलाई आईओ इन्ट्रान्समा सोध्न सक्छ अब त्यही क्वेशन त आउँदैन तर त्यस्तो कन्सेप्टहरु को क्वेशन आउन सक्छ ठीक छ ल सो आज हामी क्वेशन नम्बर 1 बाट चाहिँ के गरौँ त स्टार्ट गरौँ हेर्नुस् त क्वेशन नम्बर 1 मा मेरो के छ इफ ए इन्टरसेक्सन बी इज इक्वल्स टु 5 ठीक छ त पहिला मलाई के गर्नु पर्छ त जुन गिभन छ नि त्यसलाई बुझ्नु पर्छ जस्तै हेर्नुस् त इफ ए इन्टरसेक्सन बी इज इक्वल्स टु 5 भनेको ए इन्टरसेक्सन बी इज इक्वल्स टु 5 हुनुको मतलब कि त ए के हुन्छ त 5 हुन्छ कि त बी 5 हुन्छ ठीक छ हो सो मलाई फर्स्टमा ए इन्टरसेक्सन बी इक्वल्स टु 5 दिएको छ देन प्रुफ मलाई के भनेको छ कि ए इज द सबसेट अफ बी कम्प्लिमेन्ट के त अब सबसेट को मिनिङ के हो जस्तै ए इज द सबसेट अफ बी को मिनिङ के हो कि ए मा भएको जति पनि एलिमेन्ट छ त्यो केमा छ त बी मा पनि छ हो सो ए सबसेट बी को मतलब त्यही हुन्छ सो म एउटा एलिमेन्टलाई सपोज गर्छु सोलुसन जस्तै हेर्नुस् त मैले एउटा के त लेट एक्स बी एन एलिमेन्ट अफ ए ठीक छ यो ए जुन छ त्यसको मैले एउटा एलिमेन्ट के गरे त सपोज गरे देन के हुन्छ अब एक्स भन्ने एलिमेन्ट ए मा छ भने सबसेट को मतलब के हुन्छ एक्स भन्ने एलिमेन्ट त बी मा पनि होला बी कम्प्लिमेन्ट मा पनि होला हो सो मैले त्यही लेख्छु हेर्नुस् त कि x belongs to a that implies x does not belongs to b अब x belongs to b prime मैले तपाईहरुलाई पढाएको थिए कि x belongs to a छ भने x belongs to a prime छ भने x does not belongs to a हुन्छ हो x belongs to a prime that implies के त x does not belongs to a हो सो यो पनि मैले तपाईहरुलाई सिकाएको थिए ठीक छ ल सो हेर्नुस् त के भनेको छ कि x belongs to a that implies x does not belongs to b x does not belongs to b अथवा x belongs to b प्राइम भनेको b को कम्प्लिमेन्ट के हो त एउटै कुरा हो ठीक छ ल अब हेर्नुस् त नेक्स्टमा के छ that implies x belongs to b के त b को कम्प्लिमेन्ट हो ठीक छ सो अब हेर्नुस् त ठ्याक्कै तपाईले के लेख्न सक्नुहुन्छ सो देयरफोर a is the subset of b प्राइम सिम्पल तपाईले यति मात्रै बुझ्नु पर्छ कि let x be an element of a हैन x एउटा a को एलिमेन्ट हो देन यसले के इम्प्लाइज गर्छ कि यदि x belongs to a भयो भने that implies x does not belongs to b अब x does not belongs to b मतलब x belongs to b प्राइम हो सो देयरफोर a is the के त सबसेट अफ b कम्प्लिमेन्ट ठीक छ ल सिम्पल छ यिनीहरुलाई जस्ट तपाईहरुलाई कन्सेप्टको लागि मात्रै छ हो ल ठीक छ जस्तै अब यहाँ तपाईहरुले यसरी नै सोधिन्छ कि इफ a इन्टरसेक्सन b is equals to 5 then अप्सन नम्बर A is the subset of B complement. Option number B is the subset of A complement. Option number C, both. ठीक छ both A and B. Option number D, नन यसरी सोधिन सक्छ सो कुन हुन्छ त अप्सन नम्बर A राइट हुन्छ हो सो यसरी तपाईहरुलाई बुझ्नु पर्ने हुन्छ ठीक छ ल अब नेक्स्टमा मेरो के छ B इन्टरसेक्सन A प्राइम इज इक्वल्स टु B के त B इन्टरसेक्सन A प्राइम इज इक्वल्स टु B सो फर्स्टमा हामी त्यसलाई फर्स्ट क्वेशन नम्बर A जस्तै गर्छौं जस्तै के त LHS लिन्छौं र LHS मा के गर्छौं हेर्नुस् त B इन्टरसेक्सन A कम्प्लिमेन्ट इक्वल्स टु यसको मतलब के हो
x बिलोंग्स टु b इन्टरसेक्सन a कम्प्लिमेन्ट हो x सच दैट x बिलोंग्स टु b इन्टरसेक्सन a कम्प्लिमेन्ट। अब नेक्स्टमा मेरो के छ हेर्नुस् त, अब b इन्टरसेक्सन जस्तै a इन्टरसेक्सन b को भएको बेला मैले तपाईहरुलाई के सिकाएको थिए कि x सच दैट x बिलोंग्स टु a इन्टरसेक्सन छ भने एन्ड के त x बिलोंग्स टु b हो, यसरी मैले सिकाएको थिए। अब जस्तै यहाँ के छ त x बिलोंग्स टु b इन्टरसेक्सन छ भने एन्ड कम्प्लिमेन्ट छ भने x बिलोंग्स टु a कम्प्लिमेन्ट, ठीक छ ल। अब नेक्स्टमा हेर्नुस् त x सच दैट x बिलोंग्स टु b एन्ड अब x बिलोंग्स टु a कम्प्लिमेन्ट भनेको x डज नट बिलोंग्स टु a। अब x बिलोंग्स टु b एन्ड x डज नट बिलोंग्स टु a लाई तपाईले के लेख्न सक्नुहुन्छ x बिलोंग्स टु b। यदि हेर्नु त x भने एउटा कुनै एलिमेन्ट b मा छ भने त्यही x भने एलिमेन्ट के हुन्छ त केमा हुन्छ त x डज नट बिलोंग्स टु a मा हुन्छ हो। अब हेर्नुस् त यो भनेको हाम्रो के छ त a इन्टरसेक्सन b इज इक्वल्स टु 5 को मतलब के हुन्छ त कि a र b मा कुनै कमन नै छैन भने यो x भने एलिमेन्ट कि त b मा हुन्छ कि त डज नट बिलोंग्स टु a मा हुन्छ हो। सो देयरफोर हामी के लेख्न सक्छौं भन्नुस् त x सच दैट x बिलोंग्स टु b एन्ड x डज नट बिलोंग्स टु के त x डज नट बिलोंग्स टु a लाई तपाईले b माइनस a पनि लेख्न सक्नुहुन्छ हो। x बिलोंग्स टु b एन्ड x डज नट बिलोंग्स टु a लाई b माइनस a पनि लेख्न सक्नुहुन्छ, ठीक छ हो। अब b माइनस a भनेको के हो त, जस्तै तपाईले b माइनस a को यदि तपाईले भेनन डायग्राम बनाउनु भयो भने भेनन डायग्राम पनि इम्पोर्टेन्ट हो, तपाईहरुलाई सानो सानो क्वेशन सोल्भ गर्न हेल्प गर्छ। अब यो भनेको a हो, यो भनेको b हो। अब b माइनस a भनेको यो b बाट यति a लाई तपाईले सबट्र्याक्ट गर्दिनुहुन्छ भने b मात्रै बाँकी हुन्छ हो। सो त्यही छ कि छैन, ठीक छ ल। सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ इज इक्वल्स टु b। सो देयरफोर a b इन्टरसेक्सन a प्राइम इज इक्वल्स टु के हुन्छ b, ठीक छ ल। सो अब नेक्स्टमा मेरो के छ हेर्नुस् त, नेक्स्टमा a युनियन b कम्प्लिमेन्ट इक्वल्स टु b कम्प्लिमेन्ट, ठीक छ। सो यसलाई कसरी सोल्भ गर्ने हेर्नुस् त, सोलुसन एलएचएस लिँदाखेरि a युनियन b कम्प्लिमेन्ट इक्वल्स टु x सच दैट x बिलोंग्स टु a युनियन b प्राइम। अब हेर्नुस् त x सच दैट युनियन को मतलब के हुन्छ और, मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा भनेको थिए, ठीक छ। सो x सच दैट x बिलोंग्स टु a और x बिलोंग्स टु b प्राइम। अब x बिलोंग्स टु b प्राइम लाई तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुस् त x सच दैट x बिलोंग्स टु b प्राइम, ठीक छ। सिन्स a इन्टरसेक्सन b इज इक्वल्स टु के त 5। अब a र b मा कुनै कमन नै छैन भने यो के हुन्छ डिसजोइन्ट सेट हुन्छ, ठीक छ। अब डिसजोइन्ट सेटमा तपाईले के लेख्न सक्नुहुन्छ कि x सच दैट x बिलोंग्स टु a और x बिलोंग्स टु b प्राइम लाई ठ्याक्कै तपाईले x सच दैट x बिलोंग्स टु b प्राइम लेख्न सक्नुहुन्छ, किन सिन्स a इन्टरसेक्सन b इज इक्वल्स टु 5, ठीक छ ल। अब नेक्स्टमा हेर्नुस् त सो देयरफोर के हुन्छ b प्राइम एन्ड सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ a युनियन b प्राइम इज इक्वल्स टु b प्राइम, ठीक छ ल। अब नेक्स्टमा मेरो के छ इफ, अब क्वेशन नम्बर 2 इफ a इज द सबसेट अफ b, a के हो त हाम्रो b को सबसेट हो, देन प्रुफ दैट। प्रुफ मलाई के भनेको छ कि b को कम्प्लिमेन्ट इज द सबसेट अफ a को कम्प्लिमेन्ट। यो त इजी नै छ, कसरी गर्ने हेर्नुस् त, लेट x बी एन एलिमेन्ट देन के गर्ने x बिलोंग्स टु b प्राइम। अब हेर्नुस् त x भन्ने यदि b प्राइम को के त एलिमेन्ट छ भने x भने त a प्राइम को पनि एलिमेन्ट हुन्छ, किनभने a इज द सबसेट अफ b को मतलब के हुन्छ यदि a इज द सबसेट अफ b भन्नुको मतलब जस्तै a इज द सबसेट अफ b भन्नुको मतलब जस्तै x मा कुनै एलिमेन्ट छ भने b मा पनि त्यही एलिमेन्ट हुन्छ हो। सो यसको भेनन डायग्राम कस्तो हुन्छ हेर्नुस् त, यसको भेनन डायग्राम ठ्याक्कै यस्तो हुन्छ, जस्तै यो a भयो यो b भयो भने a मा मानो 1 छ भने एन्ड b मा मानो 1 छ भने a मा मानो 2 छ भने b को के हुन्छ 1 हुन्छ र a को तपाईले एलिमेन्ट लिनुहुन्छ भने के हुन्छ 1,2, किनभने यो b जुन छ हाम्रो सेट त्यो त a भित्र छ हो। सो हेर्नुस् त 1 भने एलिमेन्ट आयो कि आएन, आयो हो। सो हेर्नुस् त तपाईले x भने एलिमेन्ट b प्राइममा छ भने x भने एलिमेन्ट a प्राइममा पनि छ, सिन्स a इज द सबसेट अफ b हो ल। सो अब हेर्नुस् त सो देयरफोर के हुन्छ ठ्याक्कै केही गर्नु पर्दैन, ठ्याक्कै तपाईले b प्राइम इज द प्रोपर सबसेट अफ a प्राइम लेख्न मिल्छ, ठीक छ ल। अब नेक्स्टमा मेरो क्वेशन नम्बर के छ हेर्नुस् त, a युनियन b इज इक्वल्स टु b। अब मलाई थाहा छ कि a इज द सबसेट अफ b छ भने a इज द सबसेट अफ b छ भने हेर्नुस् त यदि तपाईले a को कुनै एलिमेन्ट लिनुस्, जस्तै मैले के लिए 1, 2, 3, ठीक छ। अब b भने मैले के एलिमेन्ट लिए 3 b भने मैले अब हेर्नुस् त a युनियन b मैले के लिए हेर्नुस् त जस्तै 3 म लिदिन ल, यहाँबाट 4 बाट स्टार्ट गर्छु 4, 5, 6, ठीक छ। अब यसको तपाईले यदि भेनन डायग्राम बनाउनु भयो भने पहिला मेरो के थियो a इज द सबसेट अफ b, यो a इज द सबसेट अफ b भन्नुको मतलब यो के हुन्छ a एन्ड यो मेरो के हुन्छ b। अब a मा मेरो के छ त 1, 2, 3 छ र b मा मेरो के छ 4, 5, 6, ठीक छ ल। अब a युनियन b इज इक्वल्स टु मलाई के प्रुफ गर्नु पर्यो त b।
अब तपाईले यसरी हेर्नुहुन्छ भने हेर्नुस् त अब यो ए के छ त बी को सबसेट छ भन्नुको मतलब तपाईले ए यति मात्रै लिदा हुन्छ ठीक छ ल अब ए यति लिनु भयो भने बी पनि मेरो के हुन्छ त 1,2,3 नै हुन्छ हुन्छ कि हुँदैन भन्नुस् त जस्तै मैले एउटा के बनाए हेर्नुस् त यसको बी ए के थियो त ए इज द सबसेट अफ बी थियो ठीक छ ए इज द सबसेट अफ के थियो बी थियो ए इज द सबसेट अफ बी अब ए मा 1 2 3 छ भने बी मा पनि 1 2 3 नै हुन्छ हो अब मानौ मैले ए युनियन बी गरे भने अब ए मेरो के छ त 1,2,3 युनियन बी मेरो कति छ हेर्नुस् त 1,2,3 यदि ए भन्ने बी को सबसेट छ भने ए मा भएको एलिमेन्ट बी मा पनि हुन्छ अब यसलाई तपाईले सोल्भ गर्नुहुन्छ भने के हुन्छ 1,2,3 ठीक छ अब 1,2,3 के हो त ए हो सो ए हो ए हुन्छ आन्सर अब यहाँ मानौ ए के सरी बी छ तपाईले ठीक छ अहिले बी छ भने बी मैले लेखे अब ठ्याक्कै तपाईले ए युनियन बी इज इक्वल्स टु ए प्रुफ गर्न भनेको भए तपाईले यहाँ बी लेख्नु भयो भने त्यति बेला बी नलेखेर ए लेख्न सक्नुहुन्थ्यो त्यसपछि प्रुफ हुन्थ्यो हो सो हामी यसलाई कसरी गर्छौं हेर्नुस् त हामीले सबै थोक दिएकै छ हेर्नुस् त एलएचएस मा तपाईले के दिएको छ ए युनियन बी लाई तपाईले x such that x belongs to a union b ठीक छ सो अब x such that x belongs to a युनियन को मतलब के हुन्छ or सो x such that x belongs to a or x belongs to b अब तपाईले x such that x belongs to b मात्रै लेख्न सक्नुहुन्छ since a is the subset of b so therefore तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुस् त so therefore a union b is equals to b अब इंटरसेक्सन को पालो ठ्याक्कै इंटरसेक्सन मा पनि त्यही कन्सेप्ट ठीक छ मानौ ए भने एलिमेन्ट मेरो के छ त 1,2,3 छ एन्ड अब a is the subset of b भयो भने b को पनि एलिमेन्ट के हुन्छ 1,2,3 नै हुन्छ अब a इंटरसेक्सन b निकाल्दाखेरि मेरो के हुन्छ हेर्नुस् त a को एलिमेन्ट 1,2,3 छ यो तपाईले एलिमेन्ट लिएर चेक गर्न सक्नुहुन्छ अब 1,2,3 भयो ठीक छ अब हेर्नुस् त अब यो दुईटामा इंटरसेक्सन कति छ त 1,2,3 नै के छ त कमन छ सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ a अथवा यहाँ a छ भने a मानौ यहाँ b दिएको भए तपाईले यहाँ b लेख्न सक्नुहुन्थ्यो सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ a इंटरसेक्सन b इज इक्वल्स टु a ठीक छ ल सो मैले त्यही गरेको छु हेर्नुस् त सोलुसन एलएचएस मा a इंटरसेक्सन b इज इक्वल्स टु x such that x belongs to a इंटरसेक्सन b हो सो के लेख्ने त x such that x belongs to a इंटरसेक्सन को मतलब and x belongs to b and हेर्नुस् त x such that x belongs to a since a is the subset of b and so therefore तपाईले के लेख्न सक्नुहुन्छ a and so therefore a intersection b is equals to a ठीक छ ल यसरी तपाईले सोल्भ गर्न सक्नुहुन्छ ल अब हेर्नुस् त मैले नेक्स्ट मा के लिए प्रुफ दैट अब प्रुफ दैट मलाई के भनेको छ b - a is equals to b intersection a prime अब तपाईले यसलाई LHS बाट पनि सोल्भ गर्न सक्नुहुन्छ एन्ड RHS बाट पनि सोल्भ गर्न सक्नुहुन्छ सो मैले यहाँ के लिए त LHS लिए ठीक छ सो LHS मा मेरो के छ हेर्नुस् त b - a अब b - a लाई कसरी लेख्न सक्नुहुन्छ x such that x belongs to b - a अब हेर्नुस् त मैले तपाईहरुलाई a - b लाई कसरी लेख्न सिकाएको थिए x such that x belongs to a and -b छ भने x does not belongs to b ठीक छ यो मैले थ्योरीमा राम्ररी नै डिस्कस गरेको छु ठीक छ अब b - a छ भने ठ्याक्कै तपाईले के लेख्न सक्नुहुन्छ x such that x belongs to b and x does not belongs to a अब x such that x belongs to b and x does not belongs to a को मतलब के हुन्छ x belongs to a prime ठीक छ अब हेर्नुस् त x belongs to b and x belongs to a prime भनेको के हुन्छ b intersection a prime हुन्छ कि हुँदैन and छ बीचमा हो सो ठ्याक्कै तपाईले x such that x belongs to b intersection a prime is equals to मेरो के आयो त b intersection a prime so therefore तपाईले के लेख्न सक्नुहुन्छ b - a is equals to b intersection a prime ठीक छ ल अब b नम्बरमा मेरो के छ हेर्नुस् त a - b prime is equals to a intersection b a - b prime is equals to a intersection b अब तपाईलाई दुईटा के त यहाँ अप्सन भयो LHS बाट जाने एन्ड RHS बाट जाने सो म यहाँ LHS बाट जान्छु हेर्नुस् त सोलुसन LHS मेरो के छ a - b prime is equals to मेरो के हुन्छ हैन यसलाई कसरी लेख्ने x such that x belongs to a - b prime अब म के गर्छु हेर्नुस् त is equals to x such that x belongs to a minus 7 and x does not belongs to b prime अब x does not belongs to b prime लाई तपाईले के लेख्न सक्नुहुन्छ x belongs to b हो सो अब हेर्नुस् त x belongs to a and x belongs to b छ भने इंटरसेक्सन आयो भने तपाईले के लेख्न सक्नुहुन्छ x such that x belongs to a intersection b हो ल सो अब तपाईले is equals to a intersection b so therefore तपाईले के लेख्न सक्नुहुन्छ a - b prime is equals to a intersection b अब तपाईले यदि RHS बाट जानु हुन्थ्यो भने जस्ट रिभर्स जाने यसरी त्यसपछि यो एन्ड त्यसपछि के त यो आउँछ ठीक छ ल अब सी नम्बरमा मेरो के छ हेर्नुस् त a - b is equals to b prime minus a prime सो मैले LHS लिए एन्ड a - b is equals to x such that x belongs to a - b एन्ड तपाईले यसलाई के लेख्न सक्नुहुन्छ x belongs to a and x does not belongs to b अब x belongs to a लाई तपाईले के लेख्न सक्नुहुन्छ x does not belongs to b लाई तपाईले के लेख्न सक्नुहुन्छ तपाईले यसलाई
मैले एकैचोटी एरेन्ज गरेर लेखिदिएको छु, नत्र तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ। हेर्नुस् त x such that x belongs to x के त x does not belongs to a prime and किन हेर्नुस् त x belongs to a छ भने x does not belongs to a prime हुन्छ। and हेर्नुस् त x does not belongs to b भनेको x belongs to b prime हो। अब तपाईले यसलाई अरेन्ज गरेर लेख्नुहुन्छ भने x such that x belongs to के त b prime and x does not belongs to a prime। अब हेर्नुस् त x such that x belongs to b prime and x does not belongs to b prime भन्नुको मतलब के b prime minus a prime हो कि हैन हो। सो मैले हेर्नुस् त ठ्याक्कै त्यही लेखेको छु x such that x belongs to b prime minus a prime। सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ b prime minus a prime हैन। सो देयरफोर a minus b is equals to b prime minus के हुन्छ त a prime एन्ड यही मेरो के हुन जान्छ त आन्सर हुन जान्छ। ठीक छ, सानो एक्सरसाइज छ, इजी एक्सरसाइज छ। यो सबै कन्सेप्ट मैले तपाईहरुलाई थ्योरीमा पढाइसकेको छु यो भन्दा प्रिभियस भिडियोमा। ठीक छ ल। सो अब मैले हेर्नुस् त के छ इफ a b and c are the subset of a universal set you then prove that। हेर्नुस् त मैले यो पढाएको छु कि छैन तपाईहरुलाई a union b intersection c is equals to a union b intersection a union c। अब यो तपाईहरुलाई एमसीक्यू मा पनि सोध्न सक्छ। सो मैले तपाईहरुलाई यसलाई कसरी याद गर्ने भनेर सिकाएको थिए। जस्तै a union b intersection c छ भने a union ले पहिला b लाई मल्टिप्लाई गर्नुस् a union b भयो। इंटरसेक्शन छ भने इंटरसेक्शन अब a union लाई c लाई मल्टिप्लाई गर्दाखेरि a union c हो। हेर्नुस् त ठ्याक्कै यो आयो कि आएन आयो। सो अब यहाँबाट तपाईले एलएचएस लिन सक्नुहुन्छ। एलएचएस मा मैले के लिए a union b ब्रैकेट मा b इंटरसेक्शन c is equals to x such that x belongs to a union b intersection c। अब यूनियन छ भने और लेख्न सक्नुहुन्छ x such that x belongs to a or x belongs to b intersection c। अब x belongs to b intersection c ले तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुस् त x such that x belongs to a or x belongs to b and x belongs to c। अब x belongs to a or ले x belongs to b लाई मल्टिप्लाई गर्नुस् र x belongs to a ले मैले मल्टिप्लाई गर्नुस् भन्नुको मतलब कि मल्टिप्लाई को कन्सेप्ट यहाँ युज गर्नुस्। जस्तै हेर्नुस् त यहाँ तपाईले x इन्टु जस्तै यहाँ हेर्नुस् त x, x plus 2 भएको भए यसलाई तपाईले के लेख्न सक्नुहुन्छ x square plus 2x। अब यो कसरी आएको छ ब्रैकेटले त इन्टु जनाउँछ तर मैले यहाँ x इन्टु x plus 2 लाई पुरै सिम्प्लिफाई गर्छु भने के हुन्छ हेर्नुस् त x इन्टु ले पहिला x लाई मल्टिप्लाई गर्दाखेरि x इन्टु x बीचमा प्लस छ भने प्लस x इन्टु ले 2 लाई मल्टिप्लाई गर्दाखेरि x इन्टु 2। अब यसलाई बल्ल के हुन्छ त हेर्नुस् त x इन्टु x x स्क्वायर प्लस x इन्टु 2 भनेको 2x हो। हेर्नुस् त यो बीचको स्टेप हामीले के गर्छौं त स्किप गर्छौं किनभने हामीलाई मल्टिप्लाई गर्न आउँछ हो त्यसैले। तर यहाँ हामीले त्यही मल्टिप्लाई के कन्सेप्ट युज गर्नुपर्छ। हेर्नुस् त ठ्याक्कै मैले त्यही गरेको छु x such that x belongs to a or x belongs to b and x belongs to c। यो कपी भएको छ केही फरक पर्दैन। सो x such that x belongs to a or x belongs to b बीचमा n छ भने and x belongs to a or ले x belongs to c लाई मैले मल्टिप्लाई गरे। अब हेर्नुस् त x belongs to a or x belongs to b भनेको के हो x belongs to a union b हो and को and x belongs to a or x belongs to c मतलब x belongs to a union c हो। सो मैले हेर्नुस् त ठ्याक्कै त्यही गरे and so therefore तपाईले के लेख्न सक्नुहुन्छ a union b intersection a union c and छ भने intersection। सो therefore हेर्नुस् त a union b intersection c is equals to a union b intersection a union c। ठीक छ हो। सो यसरी तपाईहरुले सोल्भ गर्न सक्नुहुन्छ। यो क्वेशन 4 को a b and 5 को a b c यो क्वेशन a b c d यो क्वेशन हामीले थ्योरीमा मिसलेनियस थ्योरममा यो सबै छ त्यहाँ हामीले अलरेडी डिस्कस गरेर भ्याइसकेका छौं। ठीक छ ल। सो अब नेक्स्टमा मेरो के छ हेर्नुस् त बी नम्बर बी हेर्नुस् त मेरो के छ a intersection b union c is equals to a intersection b union a intersection c। सो हेर्नुस् त और एलएचएस लिए and a intersection b union c लाई तपाईले के लेख्न सक्नुहुन्छ x such that x belongs to a intersection b union c। अब इंटरसेक्शन छ भने तपाईले के लेख्न सक्नुहुन्छ x such that x belongs to a and x belongs to b union c। अब हेर्नुस् त अब फेरि x belongs to b union c ले तपाईले खोल्नुहुन्छ भने के हुन्छ x such that x belongs to a and x belongs to b or x belongs to c। अब x belongs to a and ले x belongs to b लाई मल्टिप्लाई गर्नुस् अनि त्यसपछि x belongs to a and ले x belongs to c लाई मल्टिप्लाई गर्नुस्। सो देयरफोर मैले त्यही गरेको छु। हेर्नुस् त x such that x belongs to a and x belongs to b और छ भने और x belongs to a and x belongs to c। अब n छ भने के हुन्छ इंटरसेक्शन। सो देयरफोर हेर्नुस् त x such that x belongs to a intersection b or x belongs to a intersection c भयो। अब ठ्याक्कै तपाईले लेख्दिनुहुन्छ a intersection b union or के युनियन किन और छ। सो a intersection c। ठीक छ ल। सो डेफिनेसनमा पनि के छ त और नै छ। ठीक छ। सो a intersection b union c is equals to a intersection b union a intersection c यो पनि प्रुभ भयो। ठीक छ। अब हामी 5 मा जान्छौं। ठीक छ ल। तपाईले यो प्रिभियस भिडियो हेर्नु भएको छ भने एकदमै सजिलो हुन्छ र यसमा केही गाह्रो छैन। मैले तपाईलाई सबै हेर्नुस् त मैले फेरि पनि मैले तपाईलाई थ्योरी जस्तै जसरी मैले थ्योरीमा पढाएको छु त्यसरी नै यहाँ पनि डिस्कस गरिराखेको छु। यसमा केही गाह्रो छैन।
ठीक छ। अब नेक्स्टमा मेरो के छ हेर्नुस् त, if A, B and C are the subset of a universal set, you then prove that। मलाई के भनेको छ हेर्नुस् त, प्रुफ गर कि A युनियन B को होल कम्प्लिमेन्ट इक्वल्स टु A को कम्प्लिमेन्ट इन्टरसेक्सन B को कम्प्लिमेन्ट। यो मेरो के छ त डी मोर्गन्स ल। डी मोर्गन्स लमा के हुन्छ हेर्नुस् त, A युनियन B। अब मैले तपाईहरुलाई हेर्नुस् त A को कम्प्लिमेन्टलाई तपाईले A प्राइम यसरी पनि लेख्न सक्नुहुन्छ, A को पावरमा C यसरी पनि तपाईहरुले कम्प्लिमेन्टलाई डिनोट गर्न सक्नुहुन्छ। सो मैले तपाईहरुलाई डी मोर्गन्स ल फर्स्टमा के पढाएको थिए, डी मोर्गन्स लको दुईटा ल छ, जस्तै A युनियन B को होल कम्प्लिमेन्ट छ भने A को कम्प्लिमेन्ट इन्टरसेक्सन B को कम्प्लिमेन्ट, ठीक छ। अब अर्को मैले तपाईहरुलाई के पढाएको थिए, A इन्टरसेक्सन B को होल कम्प्लिमेन्ट छ भने A को कम्प्लिमेन्ट युनियन B को कम्प्लिमेन्ट, यसरी मैले तपाईहरुलाई पढाएको थिए हो ल। सो अब हामी त्यसैले रिपिट गर्छौं। जस्तै हेर्नुस् त, अब यसलाई फेरि प्रुफ गरौँ। सो हेर्नुस् त, मैले एलएचएस लिए A युनियन B को होल कम्प्लिमेन्ट इक्वल्स टु तपाईले के लेख्न सक्नुहुन्छ, जस्तै A को कम्प्लिमेन्टलाई तपाईले मैले के लेख्न सिकाएको थिए, x such that x does not belongs to A हो, यसरी मैले तपाईलाई सिकाएको थिए कि थिएन? हेर्नुस् त, मैले A युनियन B को होल कम्प्लिमेन्टलाई मैले के लेखे, x such that x does not belongs to A युनियन B, ठीक छ। अब x such that x does not belongs to A union B, जस्तै x belongs to A union B थियो भने मैले तपाईहरुलाई के पढाएको थिए, x such that x belongs to A or x belongs to B, यो 1 नम्बर भयो। अर्को मैले तपाईहरुलाई के सिकाएको, जस्तै x does not belongs to A union B भयो भने के लेख्ने, x such that x does not belongs to A and x does not belongs to B, यो मैले तपाईहरुलाई लेख्न सिकाएको थिए कि थिएन? थिए। सो अब मैले त्यही लेख्छु। हेर्नुस् त, x such that x does not belongs to A and x does not belongs to B। अब x does not belongs to A लाई तपाईले के लेख्न सक्नुहुन्छ, हेर्नुस् त, x such that x belongs to A प्राइम इन्टरसेक्सन B प्राइम। मैले डाइरेक्टली गर्दैको छु, तर म तपाईलाई सम्झाइदिन्छु। जस्तै के लेख्न सक्नुहुन्छ, x such that x belongs to A प्राइम, x does not belongs to A लाई तपाईले x belongs to A प्राइम लेख्न सक्नुहुन्छ and x belongs to B प्राइम। अब हेर्नुस् त, अब x belongs to A प्राइम and x belongs to B प्राइम लाई तपाईले x belongs to A प्राइम and छ भने इन्टरसेक्सन B प्राइम लेख्न सक्नुहुन्छ, सक्नु हुँदैन? सक्नुहुन्छ। सो देयरफोर हेर्नुस् त, मेरो के आयो, A प्राइम इन्टरसेक्सन B प्राइम, हेन्स A युनियन B को होल प्राइम इज इक्वल्स टु A को प्राइम इन्टरसेक्सन B को प्राइम, ठीक छ। अब इन्टरसेक्सन पाउँछ, हेर्नुस् त, A इन्टरसेक्सन B को होल प्राइम इज इक्वल्स टु मेरो के हुन जान्छ, A को प्राइम युनियन B प्राइम। सो यसलाई पनि सोल्भ गर्ने त्यही तरिका छ। A इन्टरसेक्सन B को होल कम्प्लिमेन्ट छ भने तपाईले के लेख्न सक्नुहुन्छ, x such that x does not belongs to A इन्टरसेक्सन B, ठीक छ। अब यहाँ तपाईले के लेख्न सक्नुहुन्छ, हेर्नुस् त, जस्तै मैले तपाईलाई फेरि दुईटा पढाएको, जस्तै x belongs to A इन्टरसेक्सन B छ भने तपाईले यसलाई कसरी लेख्न सक्नुहुन्छ, x such that x belongs to A and x belongs to B। तर यदि x does not belongs to A इन्टरसेक्सन B छ भने मैले तपाईलाई कसरी लेख्न सिकाएको थिए, x does not belongs to A और x does not belongs to B भनेर मैले तपाईलाई सिकाएको थिए हो। सो मैले यहाँ त्यही गर्छु। हेर्नुस् त, x belongs to, हेर्नुस् त, x such that x does not belongs to A और x does not belongs to B भयो। अब तपाईले हेर्नुस् त, x does not belongs to A लाई तपाईले A को A प्राइम लेख्न सक्नुहुन्छ, A को कम्प्लिमेन्ट, और छ भने युनियन x does not belongs to B लाई तपाईले B प्राइम लेख्न सक्नुहुन्छ। हेर्नुस् त, सो मेरो के आयो, A प्राइम युनियन B प्राइम। सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ, A इन्टरसेक्सन B को होल कम्प्लिमेन्ट इक्वल्स टु A को कम्प्लिमेन्ट युनियन B को कम्प्लिमेन्ट, ठीक छ। ल अब तपाईलाई यो दुईटा यति सोधिन सक्छ 5 मार्क्समा, नो डाउट, ठीक छ। यो इम्पोर्टेन्ट हो डी मोर्गन्स लॉ। अब तपाईलाई यसरी सोध्दैन, तपाईले के भनिदिन्छ, स्टेट डी मोर्गन्स लॉ एन्ड प्रूभ इट, ठीक छ। यसरी सोधिन सक्छ के त, स्टेट, तपाईले क्वेशन पनि लेख्न सक्नुहुन्छ, नत्र स्टेट एन्ड भेरिफाई, स्टेट एन्ड भेरिफाई, ठीक छ, के त, डी मोर्गन्स लॉ, डी मोर्गन्स लॉ हो। सो यो क्वेशन यदि तपाईले सार्न चाहनुहुन्छ भने सार्नुस् है त। सो स्टेट एन्ड प्रूफ डी मोर्गन्स लॉ। सो तपाईले के कसरी सोधिन सक्छ, 1 + 4 हो। सो यसरी तपाईलाई सोधिन सक्छ, ठीक छ। सो स्टेट गर्ने बेलामा के लेख्ने, यसको एन्सरमा हैन, डी मोर्गन्स लॉ स्टेट दैट, के त, म तपाईलाई एन्सर पनि भनिदिन्छु ल, डी मोर्गन्स मैले मलाई थाहा छ, यो मैले क्वेशन लेखाउँछु, तपाईहरुले लेख्नुहुन्छ तर बिर्सिहाल्नुहुन्छ, सोलुसन नै गर्नु हुँदैन, तर म लेखाइदिन्छु भने लेख्नुहुन्छ, मलाई पक्का थाहा छ। डी मोर्गन्स लॉ स्टेट दैट यति लेख्ने, एन्ड 1 A इन्टरसेक्सन B को कम्प्लिमेन्ट इज इक्वल्स टु A को कम्प्लिमेन्ट युनियन B को कम्प्लिमेन्ट, अर्को A युनियन B को कम्प्लिमेन्ट इज इक्वल्स टु A को कम्प्लिमेन्ट इन्टरसेक्सन B को कम्प्लिमेन्ट। एन्ड त्यसपछि अब के गर्ने नाउ, अब त्यसपछि यसरी 1 लाई लिएर A इन्टरसेक्सन B को कम्प्लिमेन्ट इज इक्वल्स टु, एन्ड त्यसपछि यति लेख्ने,
त्यसपछि एगेन गरेर 2 नम्बरमा के लेख्ने ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल्स टु र इन्टरसेक्सन बेलामा यो लेख्ने युनियन बेलामा यो लेख्ने भइहाल्छ। तपाईहरुलाई ठ्याक्कै टिचरले 5 मा 5 दिइहाल्नुहुन्छ। ठीक छ ल यहाँ यतिलाई 1 एन्ड यतिलाई 4 टोटल कति आयो 5 आयो। ठीक छ यसरी लेख्नु होला। अब म इरेज गर्दिन्छु हेर्नुस् त फटाफट साडी हाल्नुस् त ए सरी है त ल फटाफट साडी हाल्नुस् त ल भयो। अब म नेक्स्ट मा जान्छु हेर्नुस् त मेरो क्वेशन नम्बर सी के छ त a - b युनियन c इज इक्वल्स टु के हुन्छ a - b युनियन छ भने इन्टरसेक्सन a - c। अब मैले तपाईलाई यति मात्रै पढाएको थिए तर यो मेरो एउटा एक्स्ट्रा आइराखेको छ सो यसलाई पनि म डिस्कस गर्दिन्छु। सो हेर्नुस् त एलएचएस मा मैले के लिए a - b युनियन c इज इक्वल्स टु के हुन्छ x सच दैट x बिलोंग्स टु a - b युनियन c। अब x माइनस छ भने तपाईले के लेख्न सक्नुहुन्छ x सच दैट x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु b युनियन c। यहाँ के हुन्छ त x डज नट बिलोंग्स टु b युनियन c हुन्छ है त। यहाँ के हुन्छ त x डज नट बिलोंग्स टु b युनियन c। अब x डज नट बिलोंग्स टु b युनियन c ले तपाईले के लेख्न सक्नुहुन्छ x डज नट बिलोंग्स टु b एन्ड x डज नट बिलोंग्स टु c। अब के गर्ने नेक्स्ट मा हेर्नुस् त x बिलोंग्स टु a एन्ड ले पहिला x डज नट बिलोंग्स टु b लाई मल्टिप्लाई गर्नुस् त्यसपछि x डज नट बिलोंग्स टु c लाई मल्टिप्लाई गर्नुस्। ठीक छ मैले त्यही गरे हेर्नुस् त मैले के गरे x सच दैट x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु b बीचमा एन्ड छ भने एन्ड x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु c। अब x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु b को मतलब के हुन्छ a - b एन्ड को एन्ड x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु c भनेको x बिलोंग्स टु a - c हो ल। ठीक छ अब तपाईले नेक्स्ट मा के लेख्न सक्नुहुन्छ हेर्नुस् त x बिलोंग्स टु a - b एन्ड छ भने इन्टरसेक्सन a - c सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुस् त a - b युनियन c इज इक्वल्स टु a - b इन्टरसेक्सन a - c। अब फेरि तपाईले एलएचएस लिनुहुन्छ भने एगेन मैले के गरे a - b युनियन c लाई अब ठ्याक्कै तपाईले यसरी नै गर्नुस् यो स्टेप सेम हुन्छ तर यहाँ तपाईले जुन मल्टिप्लाई गर्नु भयो नि मल्टिप्लाई नगरेर तपाईले यसलाई अरेन्ज गर्न सक्नुहुन्छ। मलाई के छ a - b छ भने तपाईले x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु जस्तै x into 3 into 4 छ भने तपाईले x into 4 into 3 लेख्न सक्नुहुन्छ कि हुँदैन सक्नुहुन्छ। जस्तै x + 3 + 4 छ भने x + 4 + 3 लेख्न सक्नुहुन्छ हो सो केही फरक पर्दैन। ठीक छ ल सो हेर्नुस् त x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु b लाई मैले एक ठाउँमा राख्छु एन्ड को एन्ड त्यसपछि फेरि म के गर्छु त x डज नट बिलोंग्स टु c लाई म एक ठाउँमा राख्छु जस्तै मैले त्यही गरेको छु। हेर्नुस् त यो तीनवटा स्टेप मेरो सेम छ। अब मैले के गरे हेर्नुस् त यो स्टेप मेरो सेम आयो। अब मैले फोर्थ स्टेपमा के गरे x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु c b लाई मैले एक ठाउँमा राखे एन्ड x डज नट बिलोंग्स टु c। अब x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु c भनेको के हुन्छ a - b एन्ड x डज नट बिलोंग्स टु c भनेको -c हो सो मैले हेर्नुस् त त्यही गरेको छु। x सच दैट x बिलोंग्स टु a - b एन्ड x डज नट बिलोंग्स टु c भनेको मतलब के हुन्छ a - b - c सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ a - b युनियन c इज इक्वल्स टु a - b इन्टरसेक्सन a - c इज इक्वल्स टु a - b - c। ठीक छ ल अब एउटा मेरो लास्ट क्वेशन रहेको छ हेर्नुस् त लास्ट क्वेशन पनि हामीले डिस्कस गरिसकेका छौं। जस्तै a - b इन्टरसेक्सन c इज इक्वल्स टु a - b इन्टरसेक्सन छ भने युनियन हुन्छ भने इन्टरसेक्सन a - c सो यसलाई पनि सोल्भ गर्ने सेम प्रोसेस हेर्नुस् त एलएचएस मैले लिए a - b इन्टरसेक्सन c इज इक्वल्स टु x सच दैट x बिलोंग्स टु a एन्ड x डज नट बिलोंग्स टु b इन्टरसेक्सन c किनभने यहाँ मेरो माइनस छ भने के हुन्छ x डज नट बिलोंग्स टु b इन्टरसेक्सन c। अब x डज नट बिलोंग्स टु b इन्टरसेक्सन c ले तपाईले के लेख्न सक्नुहुन्छ हेर्नुस् त x does not belongs to b or x does not belongs to c। ठीक छ ल सो अब तपाईले मल्टिप्लाई जस्तै गर्नुहुन्छ भने x belongs to a and x does not belongs to b लाई मल्टिप्लाई गर्नुस् x belongs to a and x does not belongs to b हुन्छ और छ भने और आयो x belongs to a and ले x does not belongs to c लाई मल्टिप्लाई गर्नुहुन्छ भने x belongs to a and x does not belongs to c हुन्छ। अब x belongs to a and x does not belongs to b भनेको के हो a - b हो a - b भयो और को और x belongs to a and x does not belongs to c को मतलब के हुन्छ a - c सो x belongs to a - c आयो सो देयरफोर तपाईले के लेख्न सक्नुहुन्छ a - b युनियन a - c सो देयरफोर के त a - b इन्टरसेक्सन c इज इक्वल्स टु a - b युनियन a - c हो ल सो केही गाह्रो थिएन। यदि तपाईले थ्योरी हेर्नु भएको छ भने थ्योरी वाला भिडियो तपाईले यदि हेर्नु भएको छ भने ठीक छ त्यो थ्योरी वाला भिडियो यदि तपाईले हेरिसक्नु भएको छ भने यो भिडियो तपाईहरुले हेर्न पनि के त इम्पोर्टेन्ट थिएन किनभने हेर्नुस् त मलाई जुन इम्पोर्टेन्ट क्वेशन छ त्यो मैले त्यही भिडियोमा कभर गर्दिसकेको छु। ठीक छ ल सो हामी के गरियौं त एक्सरसाइज 1.2 पनि सिद्ध्यायौं। अब हामी एमसीक्यू को भिडियो हेरौँ। ठीक छ
सो थ्याङ्क यू सो मच एभ्रीवन फर वाचिङ एन्ड अब हामी एमसीक्यू को भिडियोमा भेट्नेछौँ। ठिक छ, त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल द भेरी बेस्ट है त ल।